हेलो साथीहरु नमस्कार। ब्रिलियन्स ब्रेव YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरु आज म तपाईहरुलाई फोटोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भनेर सिकाउँदै छु। साथीहरु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियोलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरु अब सुरु गरौँ आजको भिडियोलाई। साथीहरु सबैभन्दा पहिले तपाईको डिभाइसमा रहेको फोटोशपलाई खोल्नुहोस्। साथीहरु फोटोशप खुलिसकेको छ। अब हामीले ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने इमेजलाई लिँदै छु। मैले यही इमेज लिँदै छु साथीहरु। सबैभन्दा पहिले यस इमेजलाई हामीले डुप्लिकेट गरौँ। यस फोटोको टपमा राइट क्लिक गरेर डुप्लिकेट भन्ने अप्सनमा क्लिक गर्नु। जुन ओरिजिनल फोटो छ हामीले त्यसलाई कटाइदिँदा पनि हुन्छ। अब सबैभन्दा पहिले हामीले यस इमेजको पाथलाई सिलेक्ट गरौँ। पाथ सिलेक्ट गर्नलाई साथीहरु विभिन्न तरिकाहरू हुन्छन्। विभिन्न टुलहरू युज गरेर पाथ सिलेक्ट गर्न सकिन्छ। म चाहिँ साथीहरु पेन टुलको युज गरेर पाथ सिलेक्ट गर्न सिकाउँदै छु आज। यसरी पेन टुललाई सिलेक्ट गर्नुहोस् यहाँ गएर, अनि यहाँ आएर फोटोलाई जुम गरी गरी यसरी पाथ सिलेक्ट गर्न सक्नुहुन्छ साथीहरु। यसरी फोटोको बाहिरी पाथ सिलेक्ट गर्दै जानुहोस्। साथीहरु यसरी तपाईले सबै पाथलाई सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी मेरो पाथ पुरै सिलेक्ट भएको छ। पाथ सिलेक्ट गरिसकेपछि साथीहरु कन्ट्रोलसँग इन्टर देख्न सक्नुहुन्छ। मेरो इमेजको सबै पाथहरु सिलेक्ट भइसकेको छ वरिपरि। अब हामीले यस इमेजको ब्याकग्राउन्ड चेन्ज गर्नु छ। यसको ब्याकग्राउन्ड चेन्ज गर्नलाई हामीले सबैभन्दा पहिले हामीले यस फोटोको इन्भर्स सिलेक्ट गर्नु पर्यो। जुन हामीले सिलेक्ट गरेको पाथ छ त्यो पाथ भन्दा इन्भर्स सिलेक्ट गर्नु पर्यो हामीले। त्यसको लागि सिलेक्टमा जानुहोस् र इन्भर्स सिलेक्ट छ, इन्भर्स सिलेक्ट क्लिक गर्नुहोस् अथवा कन्ट्रोल शिफ्ट आई गर्दा पनि हुन्छ साथीहरु। इन्भर्स सिलेक्ट यसरी हाम्रो भित्र सिलेक्ट भएको थियो भने अगाडि, अहिले बाहिर सिलेक्ट भएको छ। अब हामीले यसको ब्याकग्राउन्ड चेन्ज गर्नु छ, बाहिरको भागभरि चेन्ज गर्नु छ भने हामीले सबैभन्दा पहिले अब ब्याकग्राउन्ड इमेज ल्याउनु पर्यो। यसरी ओपन गर्नु पर्यो। म चाहिँ यही ब्याकग्राउन्ड राख्न चाहन्छु साथीहरु।
त्यसले यही ब्याकग्राउन्ड सेलेक्ट गरेको छु र यस ब्याकग्राउन्ड इमेजलाई कन्ट्रोल ए गर्नुहोस् र कन्ट्रोल सी गर्नुहोस्, कपी गर्नुहोस्। कपी गरेर जुन ब्याकग्राउन्ड इमेज चेन्ज गर्ने इमेज हो त्यसमा आउनुहोस्, यसरी सेलेक्ट गर्नुहोस् र एडिटमा गएर पेस्ट इन्टु गरिदिनुहोस् साथीहरु, पेस्ट इन्टु गरिदिनुहोस्। यसरी हाम्रो यहाँ पछाडि इमेज आएको छ साथीहरु। अब हामीले यस इमेजलाई कन्ट्रोल सी गरौँ, यसरी सेलेक्ट गरौँ। अब यसलाई हामीले मिलाउँ पछाडि, शिफ्टसँग यसरी तान्नुहोस् तपाईहरुले। यसरी मिलाउन साथीहरु, ओके गरिदिनुहोस्। यसरी इमेजको ब्याकग्राउन्ड चेन्ज भएको छ अनि हामीले यस इमेजलाई सेभ गर्न सक्छौं। फाइलमा गएर सेभ एज गरेर जुनसुकै फाइल फर्मेट पनि सेभ गर्न सक्छौं। मैले जेपीजी फर्मेटमा सेभ गर्छु साथीहरु। यसरी साथीहरु मेरो इमेजको ब्याकग्राउन्ड चेन्ज भएको छ, हेर्न सक्नुहुन्छ। इमेजको ब्याकग्राउन्ड चेन्ज गरिसकेको छु साथीहरु। यो भिडियो आजलाई यति नै। अर्को भिडियो लिएर म फेरि आउने छु। नमस्कार।